नमस्कार सबैजनालाई टिकासानको अफिसियल युट्युब च्यानलमा हार्दिक स्वागत छ। म आज कार्यक्रमको सिलसिलामा राप्तीपानीको सिक्टा गाउँपालिकामा जाँदैछु। जाँदा जाँदै यो तराईको समुद्र फाँट जस्तै देखेर मलाई चाहिँ यो भिडियो बनाउनु मन लाग्यो, त्यही भएर भिडियो बनाउँदैछु। मलाई लिन आउनुभयो लमैको बजारसम्म हाम्रो शाह भाइ हुनुहुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। र धेरै कलाकारहरूलाई बाटोमा रिसिभ गर्नु छ, हामीले हामीलाई हृदय गर्नुहोला। आजको कार्यक्रमको बारेमा केही कुराकानीहरू, केही रमाइला दृश्यहरू स्वागत छ है। हामी अब राप्तीको पुल नजिकै आइसकेका छौँ। सम्भवतः लाग्छ यो धेरै लामो पुल हो, हाम्रो यो क्षेत्रको सबैभन्दा लामो पुल हो। हेर्नुहोस् है, म तपाईँहरूलाई देखाउँदैछु, धेरै नै लामो पुल छ यो, हाम्रो राप्तीको पुल हो। लमै बजारदेखि भित्र सिक्टा गाउँमा जाँदाखेरि यो पुल पर्छ। तपाईँहरू आउनुभयो भने घुम्न आउनुहोला, साह्रै राम्रो छ। एकदमै लामो पुल हो यो चाहिँ, हाम्रो यो क्षेत्रभरिको सबभन्दा लामो पुल हो, त्यही भएर तपाईँहरूलाई देखाएको है। हेर्नुहोस् है सबैजना, धेरै धेरै स्वागत छ। हेर्नुहोस् त कति मिनट लाग्यो, 42 सेकेन्ड लाग्यो हामीलाई यो पुल क्रस गर्न, 48 सेकेन्डमा हामीले पार गरिसक्यौँ। हामी अझै धेरै टाढा जाँदैछौँ, हाम्रो बिचबिचमा केही नयाँ केही फरक खालका दृश्यहरू देख्यौँ भने भिडियोमा समेट्नेछौँ, हेर्दै गर्नुहोला है। बिपुर आइसक्यौँ, कतिपय यताका दाजुभाइहरू विदेशमा हुनुहुन्छ होला, हाम्रो गाउँमा नि पुग्नु भएछ त बहिनी भन्नुहुन्छ धेरै दाजुहरूले चाहिँ मैले यस्तो भिडियो हाल्दाखेरि। जहाँसम्म लाग्छ यो ठाउँ यो क्षेत्र पनि वैदेशिक रोजगारबाट वञ्चित छैन होला हाम्रो नेपालको अब के भनौँ बाध्यता व्यवस्थाले गर्दाखेरि। हेर्नुहोस् न कति राम्रो खेती किसानी छ यहाँ चाहिँ। म यो ठाउँको दाजुभाइहरू जति पनि विदेशमा हुनुहुन्छ उहाँहरूको सम्झनामा उहाँहरूलाई सम्मान गर्दै आफ्नो गाउँघर देखाउँदैछु, आफ्नो गाउँ सम्झिनुहुनेछ अवश्य पनि। यहाँ चाहिँ मसुरो खेती स्याहार्ने बेलामा रहेछ, दिदी बहिनीहरू हामीले पनि यस्तै गरेर बोक्छौँ, दिदी बहिनीहरूले नि बोक्दै हुनुहुन्छ। अहिले चाहिँ हामी गढवा बजारमै आइसक्यौँ। अब हामीले यहाँबाट चाहिँ धेरैजना साथीहरूलाई रिसिभ गर्नु छ। यो रोडबाट चाहिँ कोइलाबास जाने रोड रहेछ यो चाहिँ, भर्खरै भाइले भन्नुभयो अनि थाहा पाएँ, भाइलाई धेरै धेरै धन्यवाद छ। हामीले सानो छँदाखेरि हाम्रो हजुरबा हजुरआमाहरू कोइलाबास नुन लिन जानुहुन्थ्यो भन्ने सुनेको, आज त्यही रोडमा म यसरी हिँडिरहेको छु, साह्रै खुसी लागेको छ। आफ्नो हजुरबाबा बाबुबाजे पुगेको ठाउँ पुगेको बाटोमा, कोइलाबासै नपुगे पनि त्यो बाटोमा हिँड्दैछु। तपाईँहरूलाई पनि स्मरण रहोस्, हाम्रो बाबुबाजेले नुन बाबुबाजे नै हजुरबा हजुरआमाहरूले नुन बोक्ने बाटो हो यो चाहिँ, कोइलाबास जाने बाटो। हाम्रो नेपाल साँच्चीकै जहाँ गए पनि जता गए पनि भिर पाखा पखेरी हरियाली वन जङ्गल खोला नाला पानी पँधेरीले साँच्चीकै धनी छ। यो दृश्य हेर्दाखेरि यस्तो लाग्छ हाम्रो देश नेपाल साँच्चीकै स्वर्ग नै हो जस्तो लाग्छ। तर के गर्नु, हाम्रो नेपालमा धेरै कुराहरूको व्यवस्थापन राम्रो हुन सकेको छैन, दुःख लाग्छ। यो दृश्य अनि यो बाटो साह्रै राम्रो बाटो बनेको रहेछ यहाँ चाहिँ, त्यस कारणले धेरै धन्यवाद छ यो बाटो बनाउन पहल गर्नुहुने सबैलाई। बाटो चाहिँ स्पेसल्ली छ, राम्रो छ विदेशको जस्तै। अनि वन जङ्गल पनि साह्रै राम्रो छ यहाँ चाहिँ, हेर्दै गर्नुहोला, अरू चिज नै देखाउँछौँ।
¡Gracias!
धेरै जागरी लगाउँदैछ। मैले थाहा पाइसकेँ यहाँले आज दिनभरलाई पुग्ने घाँस बिहानै काटेर आइसक्नुभयो होइन। हे आज तोरी गाउनै पर्छ लाइन लाएर बसा केटाहरू, हे आज तोरी गाउनै पर्छ लाइन लाएर बसा, रातिसम्म गाउँछु म त बजे बजोस् दस। हे एउटा लाई भन्नु छ कान्छु मोयाले मेरो कान्छु, हे एउटा लाई भन्नु छ कान्छु ए मुटु नाइ तेरो जान्छु। असाध्य रमाइलो गरिदिनु भयो, यतिन्जेलसम्म हामीलाई हेरेर सुनेर साथ दिनुभयो। अझै मैले अघि भर्खर यो रजिस्टरमा नाम हेरेको, तिनजनाको नाम आएको छ दोहोरी गाउने, अझै नाम आउने क्रम बाँकी नै छ। पुलिस दाइले नि गाउने भए नाम टिपाउनु भएको रहेछ कि, म त कस्तो डर लागेछ। अघि भर्खर हेरेको यता कोस्टमा पुलिस पनि थियो कि, उहाँहरू हुनुहुन्छ कि अथवा अरू कोही हो कि मलाई थाहा छैन होइन, तर आज सामान्यदेखि ठुलै पोस्टका मान्छेहरूसँग दोहोरी भिड्नु छ, त्यही भएर मलाई दिदी बहिनीहरूको साथ चाहिन्छ है। म एक्लै हुन्छु फेरि मलाई गाह्रो हुन्छ, अन्तिमसम्म रहेर साथ दिनुहोला। अझै यहाँ कार्यक्रमहरू धेरै नै बाँकी छन्, म अरू केही पनि भन्दिनँ, सबैजनालाई आई लभ यु, आई लभ यु। ल एकछिनपछि फेरि रमाइलो गराउला हुन्छ है, एकैछिनमा फेरि आइहाल्छु म दोहोरी गाउन, मोया प्रिन्ट लाउन है। ल हुन्छ कि हजुर, कस्तो हो र, एकछिन पर्खिनुहोस् कि, एकछिन पर्खिनुहोस् है। ल धन्यवाद सबै सबैलाई, एकैछिनमा फेरि आउँछु है। टु मोर हुन्छ अहिले एकछिन पछि है। हेलो थामिनुहोस् थामिनुहोस् एकैछिन थामिनुहोस्, थामिएपछि पक्कै काम सफल हुनेछ भन्ने मैले महसुस गरेको छु। तपाईँले देखिहाल्नु भयो टिका सानोको रहेछ सिउँदो खाने हो कि होइन, तपाईँले देखिहाल्नु भयो टिका सानोको रहेछ सिउँदो खाने, सिउँदोको तलतिर रहेछ वटमा लाली दिदी प्रस्तुति रेकर्ड भइरहेको होइन।